दर्शकबिन नमस्कार। प्रदेश बहस कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकबिन यतिखेर हामी 5 नम्बर प्रदेशको एउटा पर्यटकीय गन्तव्यको रूपमा आफ्नो पहिचान बनाइसकेको बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ, जसलाई ठाकुर बाबा नगरपालिकाको यो क्षेत्रफलभित्र यो पर्दछ र बर्दिया राष्ट्रिय निकुञ्जको परिकल्पना कहिलेबाट भयो त्यसको तथ्याङ्क स्पष्ट नभए पनि यहाँ सुरुमा 2000 विक्रम सम्वत 2040 सालमा पहिलो पटक टाइगर टपले टेन्टेडबाट सुरु गरेको होटल व्यवसाय यति बेला यहाँ करिब 50 वटा सञ्चालनमा रहेका छन्, जसमध्ये रिसोर्ट 25 वटा, त्यसै गरिकन निजी होमस्टे 1 र सामुदायिक होमस्टे 24 गरेर करिब 50 वटा होटल व्यवसाय यहाँ सञ्चालनमा रहेका छन् भने यहाँ करिब 600 बेड क्षमता रहेको छ। 600 पर्यटकलाई एक पटक राख्न सक्ने क्षमता रहेको छ र करिब 5 अर्ब रुपियाँको यहाँ पनि लगानी भएको छ। र कोभिड-19 को प्रभाव सिङ्गो विश्व पुरै विश्वमा परिरहँदाखेरि यो भाग पनि यो पर्यटकीय क्षेत्र पनि छुट्ने त कुरै आउँदैन, त्यसको प्रभाव पक्कै पनि यहाँ पनि परेको छ र यहाँका होटल व्यवसायीहरू पर्यटन व्यवसायीहरू पनि निकै ठुलो मारमा परेका छन्। झन् त्यसमाथि विशुद्ध पर्यटकसँग सम्बन्धित यो व्यवसाय भएको कारण र नेपाल भ्रमण वर्ष 2020 को कारण पनि अझै यसमा थपिएको छ, जसले अझै उहाँहरूलाई अप्ठ्यारोमा पारेको छ। यति बेला सुनसान छ, जो यो पिक सिजन हो। फेब्रुअरी, मार्च, अप्रेल यो निकुञ्जको सबैभन्दा पिक सिजन हो, सबैभन्दा बढी यो पर्यटकहरू आउने सिजन हो। विशेष गरिकन फ्रान्स, ब्रिटिस र यो जर्मन यस्ता तेस्रो मुलुकबाट आउने पर्यटकहरूबाट चल्ने यो व्यवसाय र यो बर्दिया राष्ट्रिय निकुञ्ज यति बेला सुनसान र सन्नाटा छ। यसै विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग सबैभन्दा पहिला कुराकानी गर्न आइरहनुभएका छन् होटल व्यवसायी, यसै क्षेत्रमा लामो समयदेखि सुरुवाती कालदेखि होटल व्यवसाय सञ्चालन गर्दै आइरहनुभएका कृष्ण प्रसाद भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला शान्त सन्नाटा, यसलाई हेरेर बस्नुपर्दा कस्तो अनुभूति हुन्छ? यो बर्दियाको लगायत विश्वकै टुरिज्म इन्डस्ट्रिजमा सबभन्दा ठुलो चुनौतीको रूपमा, सबभन्दा ठुलो दुःखदायी अवस्थाको रूपमा आएको छ। खास गरी यो कोरोना कोभिड-19ले बर्दिया मात्रै होइन, नेपाल मात्रै होइन, विश्वको टुरिज्मलाई तहस-नहस पारेको अवस्था हो। तर पनि हामी आशावादी छौँ। जस्तो आशावादी भन्नाले यहाँहरूले आशा गरिरहेकै अवस्थामा नेपाल सरकारले आर्थिक वर्ष आगामी वर्ष 2077-78 को बजेट पनि प्रस्तुत गरिसकेका छ र त्यो प्रस्तुत बजेटले यहाँहरूको आशालाई कतिको समर्थन गरेको छ या भने त्यो आशालाई कतिको बल दिएको छ? अहिले कोभिड-19 को प्रभावलाई हामीले दुई किसिमबाट मूल्याङ्कन गरेका छौँ। त्यस्तो एउटा चाहिँ सकारात्मक प्रभाव छ, एउटा चाहिँ नकारात्मक प्रभाव छ। नकारात्मक प्रभाव चाहिँ देखिरहेको सबैको माझमा आइसकेको कुरा हो। सकारात्मक प्रभाव चाहिँ के हो भनेर भन्नुहुन्छ भने कुनै पनि देशले अब बाह्य टुरिस्टको मात्रै आशा नगरेर आन्तरिक पर्यटकलाई र आन्तरिक पर्यटन उद्योगलाई कसरी सर्भाइभमा लान सकिन्छ र कसरी चाहिँ यसको विकास गर्न सकिन्छ भन्ने कुरामा सरकारले अहिले चाहिँ बजेट मार्फत लिएर आएको 50 अर्ब रुपियाँ जतिको चाहिँ अनुदानको कुरा तपाईको आएको छ। यसले चाहिँ हामीलाई आशावादी बनाउने कुरै रह्यो र अहिले हामीले सरकारसँग आशा गरेका केही कुराहरू छन्। जस्तै यो लकडाउनको समय 3 महिना बितिसकेको छ। यो 3 महिनाको समयलाई शून्य समय मानेर कम्तीमा सरकारले होटल व्यवसायीहरूले, पर्यटन व्यवसायीहरूले जुन ब्याङ्क मार्फत जुन कारोबार गरिरहनु भएको छ, त्यो शून्य समयको लकडाउनको अवधिको कम्तीमा ब्याज मिना गरिदिँदा पनि सर्भाइभ हुन सक्ने अवस्था आउन सक्छ। तर यदि त्यसो गर्न सकिएन भने पर्यटन उद्योग धराशायी हुने स्थितिमा जान सक्छ। हामीले सुनेका छौँ, पढेका छौँ र देखेका पनि छौँ। केही क्षेत्रका खास गरी नेपालका पोखरा, चितवन जस्ता ठुला पर्यटन क्षेत्रहरूमा व्यवसायहरू पलायन हुने स्थिति आइसकेको छ। अब यसलाई चाहिँ सरकारले समयमै सम्बोधन गर्न सकेन भने पर्यटन उद्योगबाट सरकारमा आउने रेमिट्यान्स हुन्छ, त्यसमा नकारात्मक प्रभाव पर्छ र सरकारले त्यसमा ध्यान दिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र अर्को कुरा, अब हामीले जहिले पनि हाम्रो बाह्य पर्यटनको क्षेत्र चाहिँ रिस्कको उद्योगको रूपमा रह्यो।
योभन्दा अगाडि डेङ्गुले नेपाललाई प्रभाव पार्यो, त्योभन्दा अगाडि भूकम्पले प्रभाव पार्यो, अहिले आएर कोरोनाले प्रभाव पार्यो। तर आन्तरिक पर्यटनलाई हामीले विकास गर्न सकेको भए यसले चाहिँ कम्तीमा टुरिज्म इन्डस्ट्रिजहरू धराशायी हुने अवस्थामा आउने थिएनन्। यस कुरामा चाहिँ बजेटले केही सम्बोधन गरेको छ, हामी आशावादी छौँ। जस्तो यहाँले अहिले एउटा कुरो भन्नुभयो, भूकम्पले असर पार्यो, त्यसै गरिकन डेङ्गुले असर पार्यो लगायतका थुप्रै घटनाक्रमहरू भए जसले नाकाबन्दीले असर पार्यो होला। यी सबै घटनाक्रमले असर पारिरहँदा त्यति बेला यहाँहरूलाई यो कहिले पनि विचार पनि आएन है कि कम्तीमा आन्तरिक पर्यटकलाई अब हामीले भित्रै हाल्नुपर्छ र प्रचार प्रसारका साथमा उहाँहरूलाई अब हामीले स्वागत गर्न तत्पर हुनुपर्छ भन्ने चाहिँ लागेको थियो? होइन, हामीलाई लाग्यो, तर ढिलो भयो। होइन, ढिलो। हामीले भूकम्प पछाडि चाहिँ के गर्यौँ भनेर भन्नुहुन्छ भने केही आन्तरिक पर्यटन प्रवर्धन गर्ने कामहरू हामीले गरेका छौँ। तर ती हामी आफैमा पूर्ण नहुन सक्छन्, आफैमा हाम्रो पहुँचले नभ्याउन सक्छ। तर हामी जति सक्छौँ त्यो चाहिँ हामीबाट भएको छ। जस्तै हामीले एउटा सानो उदाहरण दिउँ, हामीले बर्दियाबाट पोखरा चितवन हुँदै यहाँसम्म एउटा कार र्यालीको आयोजना गरेका थियौँ, जसको प्रभाव प्रत्यक्ष रूपमा हामीले यहाँ कार र्याली पछाडिको अवस्थामा आइपुग्दाखेरि हामीले प्रत्यक्ष अनुभव गर्न पायौँ। आन्तरिक पर्यटन प्रवर्धनमा कार र्यालीले पारेको प्रभावको कारण यहाँको इन्डस्ट्रिजलाई धेरै ठुलो टेवा पुगेको छ। त्यो चाहिँ हामीले एउटा सानो काम गऱ्यौँ। यसमा चाहिँ खास गरी मैले भन्नै पर्छ, ठाकुरबाबा नगरपालिकाको इनिसिएसन साह्रै ठुलो रह्यो। म यही कार्यक्रम मार्फत ठाकुरबाबा नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग, हाम्रो मेयर साहबको चाहिँ तपाईँको सहयोग, उहाँको चाहिँ संलग्नता रह्यो। अब यस्तै देशभरि हामीले गर्न सकेनौँ, त्यो हाम्रो आर्थिक स्थितिले पनि भ्याउन सकेन। तर हामीले सक्ने जति चाहिँ गरेका छौँ, तर पूर्ण होइनौँ, पूर्ण रूपमा हामीले गर्न सकेका छैनौँ। त्यस गर्न अझै बाँकी छ, धेरै बाँकी छ। जस्तो यहाँले भन्नुभयो रिफाइनेन्सिङको लागि नेपाल सरकारले पर्यटनको क्षेत्र लागि 50 अर्ब रुपियाँ ल्याएको छ। त्यो 50 अर्बमा बर्दिया राष्ट्रिय निकुञ्जसम्म 50 अर्बको कति भाग यहाँसम्म पुग्छ जस्तो लाग्छ र पुग्छ भन्ने तपाईँलाई कतिको विश्वास? होइन, अब नेपालमा म यो प्रश्नको उत्तर दिनुभन्दा एउटा कुरा गरेँ। नेपालमा अहिले जति पर्यटकहरू आएका छन्, खास गरी तेस्रो मुलुकबाट आउने पर्यटकहरूको पहिलो चाहना, पहिलो गन्तव्य संरक्षित क्षेत्रहरू परेका छन्। यो डाटा हो, यो मैले भनेको डाटा होइन, नेपाल सरकारको डाटा हो। 60% पर्यटकहरूले नेपालको संरक्षित क्षेत्रमा भ्रमण गरेका छन्। चाहे त्यो अन्नपूर्ण होस्, चाहे सगरमाथा होस्, चाहे कर्णाली होस्, चाहे महाकाली होस्, चाहे भेरी होस्, चाहे कालीगण्डकी होस्, चाहे त्रिशुली होस्, होइन, चाहे चाहिँ तपाईँको रारा होस्, यी सबै संरक्षित क्षेत्रहरू हुन् र प्रकृतिसँग सम्बन्धित छन् हरेक पर्यटकहरू। यसर्थ यो संरक्षित क्षेत्रकोमा आउने पर्यटकहरूको चाहना तेस्रो मुलुकबाट आउँदै गर्दा त्यो क्षेत्रलाई यदि सम्बोधन गर्न सकेन राष्ट्रले भने त त्यो 60% घटेर 40मा आउन सक्छ, अन्य क्षेत्रमा कम छ। त्यसकारण चाहिँ संरक्षित क्षेत्र र खास गरी नेचर बेस्ड टुरिज्ममा सरकारले फोकस गर्छ र गर्नुपर्छ। डाटाले पनि त्यही भन्छ, सरकारको डाटाले। यसर्थ बर्दिया पनि आउँछ र सरकारलाई म यही तपाईँहरूको टेलिभिजन कार्यक्रमबाट अहिले चाहिँ म त्यो बर्दियासम्म आइपुगोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। यसभन्दा अगाडि बर्दिया राष्ट्रिय निकुञ्जसम्म सरकारको भावना, सरकारको सहयोग, सरकारको प्याकेजहरू कुनै आएको छ? आउँदै आएन त हामी नभनौँ, तर चाहिँ जति बर्दियाले संसारमा नेपाललाई चिनाउन मद्दत गरेको छ, बर्दियाको बायोडाइभर्सिटीले नेपालको नामलाई उच्च पार्न काम गरेको छ, त्यो रूपमा त आउन सकेन, यसको प्रवर्धन हुन सकेका छैन। सरकारको आँखा अलिक कमै छ। तर हामी सरकारका पनि आफ्ना बाध्यता होलान्, सरकारमा हाम्रो पहुँच नपुग्न पनि सकेका हुनसक्छ, त्यस कारण चाहिँ अलिक कम भएको होला। तर पनि हाम्रो यो ठाउँबाट हाम्रो प्रयास जारी छ। हामीले सरकारलाई घचघच्याउने काम गरिरहेछौँ। अब 3 तहको सरकार बनेको छ। पर्यटन क्षेत्रलाई विकास गर्न पर्ने कुरामा प्रदेश सरकार पनि अगाडि आउने प्रयासमा छ। स्थानीय पालिकाहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूको पहलमा र सरकारको पहलमा, सङ्घको सरकारको पहलमा बर्दियालाई र बर्दियाको खास गरी बायोडाइभर्सिटीलाई, त्यसमा पनि खास गरी संसारमा चिनाउने बाघ र हाम्रो बाघ चाहिँ बर्दियामा प्राकृतिक अवस्थामा संसारमा बाघ देख्न सकिने 2टा ठाउँ, त्यो एउटा सुन्दरवन हो र एउटा बर्दिया हो। यसर्थ यो कुरालाई सरकारले पनि क्यास गर्न सक्न पर्छ। गरेको छ कि छैन अहिलेसम्म? होइन, अहिले थोरै चर्चा भएको हुनाले सरकार बाध्य छ र गर्छ भन्ने आशा हो। अहिलेसम्म गरेको छैन? अहिलेसम्म थोरै गरेको छ।
मैले गर्दै गरेँ त भन्न मिल्दैन। प्रतिशतको हिसाबले भन्नुपर्दा कति पर्छ? त्यसरी जसरी चितवनलाई परिवर्तनमा अगाडि बढाएको छ, पोखरालाई अगाडि बढा, अन्नपूर्ण अगाडि गयो, सगरमाथा गयो, लुम्बिनी गयो, त्यो रूपमा बर्दिया आएको छैन। यो कुरो तपाईँहरू प्रश्न अहिले पनि किन भन्न नसकिरहे कि हामीले भन्दा फेरि भोलिको दिनमा अब जुन 5% 2% त्यो पनि हट्छ भन्ने डर हो होइन भने तपाईँले प्रश्नसँग एउटा कुरो नि अहिले आखिर अन्तमा त यहाँले भन्नुभयो नि चितवनलाई जति गर्यो, पोखरालाई गर्यो, अन्यहरू सबैलाई गर्यो, त्यति त यहाँ आएको छैन भनेर। हो, आउन त जति यहाँहरूले सोच राख्नु भएको छ र जति बर्दिया राष्ट्रिय निकुञ्जले आवश्यकता छ त्यो अनुसार त आउन सकेका छैन। अब अहिले हाम्रो डाटा हेऱ्यो भने 7,000 वार्षिक 7,000, गत वर्षको लगभग 7,000 तेस्रो मुलुक। त्यो राज्यको पहलले हो या भने यहाँहरूको आफ्नै प्रयास पहल र यहाँको जुन प्राकृतिक सौन्दर्यता छ त्यसले आफैले बोलाएको? होइन, यस्तो छ, नेपालको टुरिज्म एउटा कन्सेप्ट छ टुरिज्ममा, त्यसलाई हामीले फलो पनि गर्छौँ। त्यो के हो भनेर भन्नुहुन्छ भने माउथ टु माउथ एडभर्टिजमेन्टको सिद्धान्त, त्यही सिद्धान्तको आधारमा नेपालको टुरिज्म चलेको छ अहिलेसम्म। हामी हाँसिदिएको भरमा, हामी मुस्काइदिएको भरमा, हामीले अतिथि सत्कार गरिदिएको भरमा पर्यटकहरूले गएर नेपाल जाऊ है, अत्यन्तै राम्रो देश छ, सुन्दर छ, नेपालीहरू सुन्दर छन्, हाँस्छन्, उनीहरूको जिन्दगी साह्रै राम्रो छ, सिक्न पर्ने केही कुराहरू छन्, पारिवारिक सिस्टम अत्यन्तै राम्रो छ। त्यहाँबाट हाम्रो ध्वस्त भएको पारिवारिक सिस्टमलाई हामीले फेरि फर्काउन सक्छौँ कि तिमीहरू गएर सिकेर आऊ है, उनीहरूको हाँसो हेरेर आऊ भनिदिएको भरमा नेपालको टुरिज्म सबभन्दा माउथ टु माउथ एडभर्टिजमेन्टको सिद्धान्त हामीले गर्दा यो बर्दिया राष्ट्रिय निकुञ्जमा होइन, बर्दिया मात्र नेपालकै बरु राम्रो कुरो गर्नु यो चाहिँ तपाईँको छ। जस्तो मैले सुने अनुसार केही वर्ष पहिले बेलायती राजकुमार चार्ल्स ह्यारी र त्यसै गरिकन हलिउडका नायक लियोनार्दो डिक्याप्रियो होइन, उहाँहरू दुवै आइसक्नु भएको छ। उहाँहरूले मुक्त कण्ठले प्रशंसा पनि गरेर जानुभएको छ। उहाँहरूले त तपाईँहरूलाई कम्तीमा यो भन्यो होला नि यस्तो ठाउँ देखा थिएन, यो कस्तो ठाउँ हो के भनेर जानुभयो? होइन, उहाँहरू आइसकेर गइसके पछाडि जुन संसारका मिडियाले थोरै भए पनि कभर चाहिँ भयो, त्यसले गर्दाखेरि तेस्रो मुलुकका पर्यटकको आगमन पनि बढ्यो बर्दिया, त्यसले गर्दा र आन्तरिक पर्यटकको आगमन पनि बढ्यो। किन भन्दाखेरि होइन, यो बर्दिया चाहिँ खासमा आइसोलेसनमै थियो। उहाँ खास गरी संसारका अलिकता प्रख्यात मान्छेहरूले बोलिदिँदा भनिदिँदा ठुलो प्रभाव पर्दो रहेछ। मसँग सानो उदाहरण छ एउटा, मलाई बडा गजब लाग्छ, त्यो मलाई भन्न मन पनि लाग्छ। म कहाँ आएको पर्यटक फ्रान्स फर्केर गएपछि एउटा क्लबमा गएर लेखिदिए, एउटा रजिस्टर हुँदो रहेछ, त्यहाँ लेखिदिया रहेछ बर्दिया जाऊ है भनेर। अनि बर्दियामा फलानु होटलमा बसेका थिएँ भनेर भनेर छ। त्यो क्लबमा मान्छेहरू त जान्छन्, तिनीहरूले चाहिँ त्यो रजिस्टर पढ्दा रहेछन्, ट्राभल गरेर गएका मान्छेहरू लेखिदिन पर्ने त्यहाँ आफ्नो टोलमा होला। त्यो रजिस्टर हेरेर राति 12 बजे म कहाँ पर्यटकहरू आइपुगे। मसँग त्यति बेला बर्दियामा सञ्चारको कुनै सुविधै थिएन, रेडियो बाहेक हामीसँग त्यति बेला कुरा गर्दैछु। यो आजभन्दा 25-26 वर्ष अगाडिको कुरा, सुरुवाती कालमा। त्यसले चाहिँ तपाईँको त्यो मान्छेले भनिदिएको भरमा, हाम्रो प्रशंसा गरिदिएको भरमा नेपालमा पर्यटकहरूको आगमन चाहिँ बढियो। र अब पछिल्लो चरणमा आएर सरकारले अन्तर्राष्ट्रिय रूपमा सञ्चालन हुने महोत्सव, टुरिज्म फेयरहरूमा पनि नेपाली व्यवसायीहरूलाई पठाउने जुन कार्यक्रमहरू सुरु गरेको छ, त्यसले पनि अलिकता प्रभाव पार्दैछ र त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउन पर्छ भन्ने हो। त्यसले गर्दाखेरि जस्तो राज्यले जुन यहाँ सेवा सुविधाको व्यवस्था गर्नुपर्ने हो त्यो दिन नसकेको अवस्था छ। त्यसमा सबैभन्दा पछि यहाँकै भाषा साप्टी लिएर बोल्नु पर्दा आइसोलेसनमा रहेको अवस्था छ र केही विश्व प्रख्यात व्यक्तिहरू आइसके पछाडि अलिकति हत्त बढेको छ र बीचमा अनेक घटनाक्रमले फेरि थलो पार्दै पनि यहाँहरू बिस्तारै जुरुक्क उठ्न नसके पनि उठेर हिँड्ने अवस्थामा पुगिसकेको अवस्थामा फेरि कोभिड-19ले यति बेला थचक्कै पारेको छ। यो थचक्क पारिसक्दाखेरि र राज्यले आफ्नो बजेटमा यसलाई जुन प्रकारले सम्बोधन गर्नुपर्ने थियो त्यो सम्बोधन नगरिरहँदा पक्कै पनि यहाँहरूले त आफ्नो सोच त बनाउनु भएको होला, किनभने 5 अर्ब रुपियाँको लगानी छ। त्यो 5 अर्ब बराबरको रुपियाँ जुन छ लगानी छ त्यसलाई बचाउन र यहाँबाट विस्थापित नहुनको लागि तपाईँहरूको आफ्नो योजना के त? अब हामीले आज पनि छलफल गर्दै थियौँ हामीले साथीहरूको बिचमा। हामीले अहिले आन्तरिक पर्यटक, बाह्य पर्यटक त 3-4 वर्ष हामी आशा पनि गरेका छैनौँ,
किनभने यसले जबसम्म कोभिड-19 को जिरो अवस्था अथवा ग्यारेन्टी हुँदैन तबसम्म ट्राभल गर्ने सम्भावना पनि कम छ। अब आन्तरिक पर्यटकलाई प्रवर्धन गर्न हामीले हाम्रो संस्था मार्फत अब केही प्याकेजहरूको विषयमा हामी आज पनि छलफलमा थियौँ। हामीले अनौपचारिक छलफल सुरु गरेका छौँ। अब हामीले सुरुवातमै आन्तरिक पर्यटकलाई ल्याउनका लागि कसैले 2 दिनको प्याकेज दिन्छ भने 3 दिनको प्याकेज दिने, 1 दिन फ्री दिने को विषयमा हाम्रो छलफल हुँदैछ र त्यो अब हामी के गर्न सक्छौँ। त्यसै त फेरि अब हामी यो अहिले चाहिँ तपाईँको कोरोनाले आर्थिक अवस्था हाम्रो अर्थतन्त्रलाई हाम्रो अवस्थालाई जिरोमा झार्ने अवस्था पनि आइसकेको छ। अब हामी जे गर्न सक्छौँ त्यसको विषयमा छलफल गरेर हामीले केही प्याकेजका प्रोग्रामहरू लिएर आउँछौँ। नेपालीलाई सुहाउँदो किसिमको ल्याउँछौँ, सुहाउँदो किसिमको अफोर्ड गर्न सक्ने खालको कम्तीमा मध्यम वर्ग पनि एकपटक निम्न मध्यम वर्ग पनि बर्दियामा हामी गयौँ भने अब हामी त्यहाँको होटलमा त्यहाँको सेवा सुविधा लिन सक्छौँ, बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न सक्छौँ भन्ने तपाईँको उहाँहरूलाई आउन चाहने मान्छेहरूलाई हामी घुम्न सक्ने अवस्थाको हाम्रो आर्थिक अवस्था छ है भन्ने किसिमको भान पार्ने गरी हामीले प्याकेज र प्रवर्धनका कामहरू गर्छौँ। यो अहिले तत्काल विदेशीहरू नआउन्जेलको लागि यो प्याकेज हो होइन विदेशी अब तपाईँहरू फेरि वात्तै बढाएर फेरि विदेशी मुखी नै होइन त्यस्तो हामी सधैँ नै अब हामी जहिले पनि के छौँ भन्दाखेरि कुनै पनि देशको टुरिज्मलाई यदि दिगो राख्ने हो भने आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नैपर्छ। यसको लागि सरकारले गर्नुपर्ने म केही कुराहरू गरौँ। एउटा लिभ टुरिज्मको कन्सेप्ट छ, अरू देशमा धेरै राम्रो अभ्यास छ र अरू देशले यसलाई धेरै राम्रोसँग फलो पनि गरिरहनु भएको छ। लिभ टुरिज्म अझ यसलाई मैले त अर्को शब्दमा के भन्छु भन्दाखेरि अब चाहिँ सरकारले फोर्स लिभ टुरिज्मको कन्सेप्टलाई विकास गर्नुपर्छ। बाध्यकारी बनाएर सरकारले बिदा टुरिज्म 1 हप्ताको बिदा दिने सरकारले त्यसलाई फोर्स गर्ने, जानै पर्ने अवस्था सिर्जना गर्ने र त्यो मात्रै होइन सरकारले त्यो एलाउन्सेस पनि दिने, सुविधा पनि आर्थिक सुविधा पनि दिने, बिदाको सुविधा पनि दिने। सरकारले मात्रै होइन प्राइभेट कम्पनी तपाईँको इन्डस्ट्रिजहरू भए, बिजनेस हाउसहरू भए, ब्याङ्कहरू भए, स्कुल कलेजहरू भए, यी सबैलाई सरकारले बाध्यकारी बनाउने। किनभने नाफामूलक संस्थाले त गर्न सक्छ नि त, वार्षिक रूपमा बाँड्ने बोनसलाई ट्राभलमा हालिदिन सके नि त। त्यो कम्पनीले, बिजनेस हाउसले, स्कुलले, कलेजले, खास गरी प्राइभेट सेक्टरले त्यसलाई चाहिँ तपाईँको बोनस क्यास नदिएर ट्राभल गरेर आऊ अनि हामी चाहिँ भुक्तानी गर्छौँ निश्चित एमाउन्ट भनेर गरिदिने, डेस्टिनेसन पनि तोक्ने। त्यसरी गऱ्यो भने चाहिँ आन्तरिक पर्यटन प्रवर्धन एउटा चाहिँ टेवा पुग्छ। र अर्को चाहिँ अब सरकारले अहिले बजेट मार्फत एउटा कुरा लिएर आएको छ, हामीलाई पनि खुसी लागेको छ। त्यो चाहिँ पर्यटकीय क्षेत्र घोषणा गर्ने कुरा छ। अहिलेसम्म बर्दियालाई पर्यटकीय क्षेत्र गन्तव्यको रूपमा घोषणा गरेका छैन। अब सरकारले बजेटमा ल्याएको भएर हामी आशावादी के छौँ भन्दाखेरि अब बर्दिया पर्यटकीय गन्तव्यको रूपमा सरकारले घोषणा गर्नेछ र हामीलाई पर्यटन प्रवर्धनमा सपोर्ट गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। जुन 50 अरबको कुरा छ, 50 अरब चाहिँ बजेट मार्फत टुरिज्म इन्डस्ट्रीलाई सर्भाइभ गर्नका लागि योगदान गर्ने कुरा छ। बर्दियामा 0.5% आइदियो भने पनि हाम्रो लागि ठुलो कुरा हुनेछ। त्यतिले पनि यहाँहरूलाई त्यति पनि धेरै ठुलो आशा हामी। तर त्यसको लागि कृष्णजी सबभन्दा पहिलो अहिलेसम्म जसरी यहाँहरूको यो बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र सुरक्षित छ कोभिड-19बाट, त्यो सुरक्षित राख्ने प्रयासमा यहाँहरू असाध्यै पहल गर्नुपर्ने हुन्छ र यसलाई निरन्तर दिनुपर्ने हुन्छ। होइन भने फेरि यो एउटा मात्रै पनि भेटियो यो क्षेत्रभित्र भने चाहिँ यहाँहरूलाई फेरि गाह्रो हुन्छ। अब नबेचिएला भन्न त सकिन्न, यो संसारभरिको महामारी हो। तर हामी त्यसलाई भेटिएकोलाई नियन्त्रण कसरी गर्न सक्छौँ, फैलिन कसरी नदिने भन्ने कुरामा नगरपालिका, हामी स्थानीय जनसमुदाय, स्थानीय तपाईँको सङ्घ संस्थाहरू लागि परेका छौँ। हाम्रो पनि सपोर्ट छ। नगरपालिका अत्यन्तै गम्भीरतापूर्वक लागेको छ र अहिले पनि हाम्रो नगरपालिकामा आजसम्मको डाटामा 4 जना मात्रै कोभिड-19बाट प्रभावित भएको पाएका छौँ। यो अन्य क्षेत्रको तुलनामा साह्रै कम पनि हो। अब यसले चाहिँ हामी सुरक्षित छौँ भन्ने कुरा हामीले भविष्यमा पनि दिन सकौँ आशावादी। कृष्ण प्रसाद भट्टराईज्यू, तपाईँ आएर आफ्नो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। खास गरी बर्दियाको पर्यटन इन्डस्ट्रीमा परेको समस्याहरूलाई तपाईँको टेलिभिजन यहाँ आइदिएर हामीलाई आफ्ना कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन, यो र यस्तै प्रकारका समस्याहरू खोज्ने र यसलाई देखाउने एउटा उद्देश्यका साथ हामी देशभरिको अभियानमा छौँ। लगभग 47-48 वटा जिल्लाहरूको हामीले भ्रमण गरेर
त्यो जिल्लामा रहेका पर्यटन विकास, पर्यटनको अवस्था, उद्योग व्यापारको अवस्था लगायतका अन्य सामाजिक अवस्थाहरूको हामीले समाचार बनाएर अन्तर्वार्ता बहस कार्यक्रम मार्फत यहाँलाई जानकारी गराउँदैछौँ र पक्कै पनि ढिलो आयो दुरुस्त आयो भन्ने एउटा उखान छ, त्यही हो। यति बेला बर्दिया राष्ट्रिय निकुञ्ज अब आन्तरिक पर्यटकहरूलाई बढाउनको लागि उहाँहरू प्याकेजको लागि अब छलफल र बहसमा जुटिसक्नु भएको छ र जाँदा जाँदै उहाँले एउटा प्रश्न के भन्नुभएको छ भने त्यो प्याकेज विदेशी नाउन्जेलसम्मको लागि होइन, विदेशी पर्यटक आउँदाखेरिको लागि पनि हो भन्नुभएको छ। यस्तै होस्, पक्कै पनि हो, आन्तरिक पर्यटकले नै धान्न सक्छ। विदेशी पर्यटक भनेको त यस्ता घटनाक्रमहरूको बेला उहाँहरू नआउन पनि सक्छ, तर आन्तरिक पर्यटक नै हो हाम्रो यस्ता यस्ता पर्यटकीय क्षेत्रहरू, यस्ता यस्ता मनोरञ्जन गर्न सक्ने क्षेत्रहरूको उत्थान गर्नको लागि सहयोगी भूमिका निर्वाह गर्न सक्छ। र यसै गरिकन अब यसै सन्दर्भमा हामी एकजना अर्का व्यक्तिसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। मोहनलाल चौधरी पर्या पर्यटन विकास मञ्चका अध्यक्ष र उहाँ फेरि चौधरी समुदायबाट पनि अगुवाई गर्नुहुन्छ। हामी दुईटै विषयमा उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पर्या पर्यटन विकास मञ्चको स्थापना यहाँ किन? वास्तवमा पर्या पर्यटन विकास मञ्च सुन्दाखेरि एउटा एनजिओ टाइपको पनि छ, तर हामी धेरै पछाडि परेको जुन टुरिज्म एरिया हो बर्दिया राष्ट्रनिकुञ्ज, त्यहाँ पर्यटन क्षेत्रमा कार्यरत हाम्रा होटेलियर्सहरूको एउटा साझा थल हो। अन्त अब होटल अर्गनाइजेसन हानको रूपमा छ, तर हामी यहाँ होटल व्यवसायीहरू यहाँ हामी पर्या पर्यटन विकास मञ्च भन्ने संस्थामा आबद्ध छौँ। प्राकृतिक र यसको मूल उद्देश्य के हो भनेपछि हाम्रा व्यवसायहरूको आफ्ना हक हितका कुरा त गर्नु छँदैछ, तर हाम्रो व्यवसायको मूल जरो नै संरक्षण। हामी संरक्षण, त्यसपछि आएर संस्कृति र प्रकृतिको संरक्षणबाट मात्रै हाम्रो व्यवसाय फस्टाउने भावनाले हाम्रो सँगसँगै दायित्व यहाँको थारू संस्कृति र यहाँको प्राकृतिक जुन सम्पदाहरूको संरक्षणमा पनि हाम्रो त्यत्तिकै दायित्व छ। त्यो उद्देश्यको साथ पर्या पर्यटन विकास मञ्चको स्थापना 2065 सालमा भएको हो। त्यस पछाडि यहाँको संस्कृति र यहाँको प्रकृतिको उत्थान भएको छ त? एकदमै। अब प्रकृतिको सन्दर्भमा कुरो गर्ने हो भने अब तपाईँको सन् 2013मा बाघको डाटा लिँदाखेरि तपाईँको जम्मा 35-36वटा बाघको संरक्षण सुरु भयो। अहिले आएर सन् 2020सम्म आउँदाखेरि हामी लगभग 100को हाराहारीमा बाघको सङ्ख्या बनाएका छौँ। अब बाघ आफै त्यसै त्यहाँ पुग्दैन, किन बाघको लागि उसका आहाराजन्य प्रजातिहरू बँदेल, मयूर, दुम्सी अनि हरिणका विभिन्न प्रजातिहरू जबसम्म हामी संरक्षण गर्न सक्दैनौँ र त्यसपछि ती आहारा प्रजातिको लागि घाँस वनस्पति वासस्थान संरक्षण गर्न सक्दैनौँ, तबसम्म यो सम्भव हुँदैन। त्यसले समग्रतामा जुन इकोलोजी हो, इकोसिस्टम हो, यो सबैको संरक्षण बापत मात्रै तपाईँको बाघको सङ्ख्या यति बढेको। त्यसले गर्दाखेरि यो हामी पर्या पर्यटन विकास मञ्चले एक्लै गर्यो भन्ने होइन, यसको लागि अगुवाई गर्ने बर्दिया राष्ट्रनिकुञ्ज छ, त्यसको माथिको निकाय छ र बर्दिया राष्ट्रनिकुञ्जको नेतृत्वमा नेपाली सेना, यहाँका हामी पर्यटन व्यवसायी, यहाँका नेचर गाइड एसोसिएसन अनि प्रकृतिसँग काम गर्ने विभिन्न सङ्घ संस्था र यहाँको स्थानीय समुदाय सबैको जुन एउटा साझा प्रयास हो, त्यसबापत प्रकृति पनि मजाले संरक्षण भएको पुष्ट्याइ त अहिले बाघको बढेको सङ्ख्याले नै गर्दछ। खासमा तपाईँहरूले गर्नु के हो यसको संरक्षणको लागि? तपाईँहरूको पहल त भयो सङ्घ संस्थाहरूसँग मिलेर, खासमा तपाईँहरूले गरेको के यो गरे भनेर एक दुईवटा सुनाइदिनु। एकदमै। अब संरक्षणका चुनौतीको रूपमा हेरिएको के थियो भनेपछि तपाईँ संरक्षणको इतिहास हेर्नु भने एउटा चरण थियो बलपूर्वक संरक्षण गरिन्थ्यो, मतलब त राष्ट्रनिकुञ्जभित्र छिर्ने बित्तिकै डन्डा लगाइहाल्ने। तर राष्ट्रनिकुञ्जको जनावर बाहिर गएर उसले क्षति गर्छ भने उसलाई केही पनि नपाउने र संरक्षणको चेतनाको अभाव थियो। संरक्षण किन गर्ने भन्ने जुन चेतनाको अभाव थियो, मतलब तर यसरी त्यो चुनौतीलाई सामना गर्न त्यो एप्रोचले काम नगरेपछि अब साझेदारीमा संरक्षण गर्नुपर्छ भन्ने अवधारणाको विकास भयो। पावर पिपुल कन्फ्लिक्ट जुन थियो, जुन एउटा अवधारणाले गर्दाखेरि त्यसलाई मिनिमाइज गर्नलाई अब साझेदारी गर्नुपर्छ भन्ने ढङ्गमा जब गयो व्यवस्थापन निकुञ्जको, त्यसपछि सबैजनाको सहकार्य जरुरी भयो। सहकार्य गर्दाखेरि एक अर्काका पीडाहरू र एक अर्काले गर्न सक्ने र निभाउन सक्ने जुन भूमिकाहरू स्पष्ट हुँदै आए। त्यसपछि हामी संरक्षणको शिक्षामा हामीले अगुवाई गर्दै गयौँ। हाम्रा ठाउँमा हामीले संरक्षणका कुराहरूलाई, ज्ञानगुणका कुराहरू, यसका महत्त्वका कुराहरू हामी भन्दै गयौँ। त्यसपछि आएर विभिन्न चोरी सिकारीलाई नियन्त्रण गर्ने ढङ्गले गाउँघरबाट युवाहरू पनि परिचालित हुँदै गए। त्यसको लागि महिला समूहहरू छुट्टै गठन भयो, महिला समूह गर्दै गयो। स्कुलहरूमा इको क्लबहरूको गठन हुँदै गयो। त्यसपछि जुन एउटा
मनमुटाव थियो नि निकुञ्जले मात्रै संरक्षण गर्नुपर्छ र अरूले त्यहाँ हेर्नु पनि हुँदैन भन्ने ढङ्गको एउटा वातावरण त्यो बदलिँदै गयो र सँगसँगै संरक्षणबाट समुदायले फाइदा पाउँछ है भन्ने ढङ्गले एउटा परिभाषित हुँदै पनि गयो। मतलब संरक्षणमा टेकेर होटल व्यवसायहरू फस्टाउन सक्छन् र होटल व्यवसायहरू फस्टायो भने स्थानीय रोजगार जेनेरेट हुन्छ, प्रत्यक्ष रोजगारी त छँदैछ, यहाँको उत्पादन हुने कृषि उपजहरूको लागि बजार सिर्जना हुन्छ। यी सबै कुराहरूको अभ्यास पनि हुँदै गयो, आभास पनि हुँदै गयो र हामी त्यति मात्रै होइन, बर्दिया राष्ट्रिय निकुञ्जले पटक पटक गर्ने विभिन्न संरक्षण गतिविधिहरू छन्, अभियानहरू छन्, चाहे त्यो विभिन्न संरक्षणका दिवसहरूको बेलामा होस्, चाहे निकुञ्जभित्र आगलागी होस्, चाहे चोरी शिकारलाई नियन्त्रण गर्ने विषयमा होस्, चाहे निकुञ्जभित्रको केही एरियाहरूलाई कोरियरलाई व्यवस्थापन गर्ने विषयमा होस्, हामीले हाम्रो तर्फबाट हाम्रा लजिस्टिकका कुराहरू, हाम्रा मेन पावरहरू हामीले सबै खुला दिलले सपोर्ट गरेका छौँ। त्यसमा हाम्रो योगदान छ भनेरलाई हामीले कुनै दुविधा छैन। जस्तो जङ्गल भयो, जीवजन्तु भयो, त्यसै गरिकन यहाँले यहाँकै शब्दमा प्रकृति र संस्कृतिको संरक्षणको लागि त यहाँहरूको योगदान रह्यो र त्यो अनुसारले यति बेला यहाँले भने जस्तै 30-35 बाघहरू संरक्षण भएर अहिले 100वटासम्म पुगेछ। तर एउटा कुरो नि, यहाँहरूको जुन एउटा परम्परागत शैलीमा रहेका पूर्वाधारहरू थिए नि, घर गोठहरू, त्यो अहिले आएर अत्याधुनिक शैलीमा पुगेछ। त्यो परम्परागत शैलीको पनि संरक्षण हुनुपर्ने हो कि होइन? होइन, अब यो एकदमै बडा महत्त्वपूर्ण विषय उठाउनु भयो। वास्तवमा अब संसारको एउटा टुरिज्मको महत्त्वपूर्ण एस्पेक्ट यो पनि हो कि वास्तवमा मान्छे कहीँ गयो भने उसले प्रकृतिको संस्कृतिमा रमाउने हो, त्यहीँको रहनसहन, त्यहीँको वेशभूषा, त्यहीँको उठबससँग उसले अभ्यस्त हुनुपर्छ, किन त्यो उसको लागि फरक हुन्छ र उसले इन्जोय गर्छ। अब यसमा हामी एकचोटि हामी एकदमै खुला दिलले लागेका थियौँ, मैले प्रष्ट रूपमा यहाँ भन्नुपर्छ। तर त्यो गरिरहँदा हामीलाई एउटा अभ्यास आयो। त्यो बेला हामीले विदेशीसम्म चलाउँथ्यौँ, त्यो बेला स्वदेशीहरू घुम्ने चलन पनि कम थियो, विदेशीसँग हामी रमाउँथ्यौँ, विदेशीको इच्छा पनि त्यहाँ पुरै पनि हुन्थ्यो, विदेशीले गुनासो गर्दैनथे। तर सँगसँगै स्वदेशी घुम्ने परम्परा पनि विकास भयो, स्वदेशी पनि आउन थाल्नुभयो। त्यसपछि अलिकति सबैको नजरमा बर्दिया राष्ट्रिय जानुपर्छ, त्यसपछि विभिन्न सेमिनार गोष्ठीका कुराहरू पनि आउँदै गए, उहाँहरूको पनि फरक किसिमको आवश्यकताहरूको महसुस हुँदै गयो र जुन ट्रेडिसनली चलाउनु पर्ने जुन कुराहरू हो त्यसमा अलिकति हामीले म्यानेज गर्न नसक्ने भयो। मतलब सबैको बसको कुरो देखिएन। अब टायर्ड अफ जस्तो एकदमै हाई इन्ड होइन रिजोर्टहरूको लागि त्यो सम्भव देखियो, उनीहरूले त्यसलाई मेन्टेन गर्ने, त्यो लेभलको हाई इन्ड गोराहरू ल्याउने, पाहुना ल्याउने। तर हामीले ब्याकप्याकर्सहरू ल्याउने र त्यसलाई मेन्टेन गर्न नसक्ने, त्यसले मात्र हामी गुजारा गर्न पनि नसक्ने। र अर्कोतिर बजारको विकास फेरि आन्तरिक टुरिस्टले पनि बजारको ओगट्न थाल्यो भनेपछि अब आन्तरिक टुरिस्टको एउटा नबुझेको भनौँ या उहाँहरूको मानसिकता के हो भनेपछि हामी जङ्गल गएपछि पनि हामी बिल्डिङै खोज्नुपर्छ भन्ने एउटा बुझाइ त छ। जस्तो एकछिन मैले यहाँको कुरोलाई काटेँ एकछिन मोहनजी, जस्तो अहिले यो जुन ठाउँबाट हामी छायाङ्कन गरिरहेका छौँ यो बबई रिसोर्टबाट, यो बबई रिसोर्टसम्म पुग्दाखेरि बिचमा थुप्रै पूर्वाधारहरू हेऱ्यौँ आकर्षक, तर बिचमा एउटा एकदम परम्परागत शैलीमा बनाएको रिसोर्टहरू पनि हेऱ्यौँ, छानो है, त्यस्तै गरिकन त्यो घरको भित्ता त्यस्तो गरेर हेऱ्यौँ। त्यो सबैभन्दा अहिलेसम्म हाम्रो दिमागमा हाम्रो मानसपटलमा चाहिँ त्यो छाइरहेको छ। आखिर हामीले पनि चाहेको त्यस्तै हो, टिपिकल होस्, त्यो चाहिँ हराउँदै गएको हो कि? किनभने यहाँ आफैले भन्नुभयो प्रकृति र संस्कृतिको संरक्षण गर्ने हामी त्यो जिम्मा हो, त्यो हराउँदै गएको पनि हो। त्यसमा हामी त्यसले गर्दा भोलिको दिनमा थारू समुदायको जुन एउटा छ नि परम्परा पनि ओझेलमा पर्ने हो कि? हो, अब यसलाई एउटा अब समाजको बदलाव या मान्छेको आकाङ्क्षाको होइन ग्राहकहरूको जुन एउटा चाहनाको बदलाव र बजारको जुन एउटा गति छ नि त्यसले पनि प्रभाव नपारेको होइन। त्यसले गर्दाखेरि अब त्यसपछि यहाँ टुरिज्म भन्ने बित्तिकै फेरि एकदम स्पेसिफिक ट्रेडिसनल कुरा हेर्ने मात्रै टुरिस्ट हुँदैन। जस्तो अहिले पनि यहाँहरूको नाचगान त फेरि परम्परागत शैलीकै हेरिरहेको छ र त्यही हेराएरै हामीले खाइरहेको छ। एकदमै मैले यहाँनिर के भन्दैछु, मैले भोगेको म आफै होइन त्यस्तै रिजोर्ट चलाएर बसेको मान्छे, अहिले मेरो पनि ठाउँमा जानु भने धेरै मोडिफाई भइसकेको छ होइन। थारू होम भन्ने नाम राखेको छ तर मोडिफाई भयो। किन भयो? ट्रेनिङ वर्कसप सेमिनार यो टुरिज्म बिजनेसको एउटा अर्को बजार हो होइन। अब त्यो ट्रेनिङ वर्कसप सेमिनारमा आउने पार्टिसिपेन्टहरू धेरै जसो रुरल टाइप होइन, नेपालै धेरै जसो रुरल सेटअपमा बनाएको छ, त कति मान्छे त्यहाँ होइन एकदमै हाई इन्ड टाइपको त कोही आउँदैन। अब उहाँहरूको एउटा चाहना कस्तो देख्यो भने ओहो यस्तो घर त मेरो घरमा यस्तैमा त सुते आऊ, मैले म पनि ठाकुरद्वारा आएर पनि फेरि झोपडीमै मैले सुत्नुपर्ने भएन
होइन हामी त बिल्डिङको हेरेर सपना धेरै ठुलो हेर्न ठुलो होइन त्यसले गर्दाखेरि यो टुरिज्म प्रकृति संस्कृति र यसको भविष्यसम्मको यसको होइन सकारात्मक नकारात्मक असरप्रति हामी आम सबै मान्छे त्यति गम्भीर नभएको अवस्थाको कारण पनि हामीलाई समयको परिवर्तनको गतिलाई हामीले रोक्न सकेनौँ भन्छु मैले होइन। ल अब अन्तिममा जस्तो थारू समुदाय भनेपछि संस्कृति र प्रकृतिको एकदम नजदिक असाध्यै नजदिक जहाँ जहाँ यस्ता निकुञ्जहरू छ त्यहाँ त्यहाँ थारू समुदायहरूको एकदम बाक्लो बसाइ हुने गर्दछ। यति नजदिक हुँदै पनि जस्तो फेरि त्यही ठाउँहरूमा थारू समुदाय नै अलिकति पछि परेको पनि देखिन्छ। समुदायकै हो त्यो जङ्गल त्यो भूमि सबै हो तर त्यही ठाउँमा फेरि पछि परेको जस्तो देखिन्छ। यहाँहरूलाई लाग्दैन अब थारू समुदायलाई पनि चेतनशील बनाउन अब यहाँ जस्तो यहाँले भन्नुभयो पर्यटन विकास मञ्च अब त्यस्तै गरिकन समुदायलाई पनि एउटा सचेत बनाउन र यो ठाउँमा यसरी गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको एक तालिम प्रशिक्षणहरू ल्याउनुपर्छ भनेर? एकदमै तपाईँको अब यो समाज रूपान्तरण त अलि लामो विषय पनि हो होइन तर धेरै समय पनि भइसक्यो रूपान्तरण नै हुँदैन भन्ने पनि होइन हुन्छ। त्यसले गर्दाखेरि अहिले विगतदेखि अहिलेको अवस्थामा हेर्नुभयो भने अहिले पर्यटन व्यवसायमा होइन थारू पर्यटन व्यवसायका विभिन्न पाटाहरू छन् जस्तै अब यो होटल व्यवसाय भयो त्यसपछि नेचर गाइड भयो गाइड गर्ने त्यसपछि सोभनिर पसलहरू गर्ने ह्यान्डिक्राफ्ट्सहरू उत्पादन गर्ने होइन त्यसपछि अब क्यास क्रप्समा जाने होइन यो या त्यो ढङ्गले अहिले तपाईँहरू कन्फ्युज हुनुभएको होइन विभिन्न पाटाहरूमा अहिले तपाईँको थारू समुदाय एकदमै उल्लेखनीय ढङ्गले पर्यटन उद्योगमा समाहित हुँदै आइरहेको छ तर एकदमै ठुलो ढङ्गले होइन यत्रै बबई रिसोर्ट जति ठुलो रिसोर्ट बनाएर आएको अवस्था छैन। तर हेर्नु हो भने हिजोको जहाँ थियो मैले त्यो ठाउँबाट धेरै अगाडि आएर पर्यटन व्यवसायमा अहिले थारू समुदाय अगाडि आउँदैछ। तर यो नै पर्याप्त हो त म भन्दैन किनकि बाहुल्यता नै थारू समुदायको छ र थारू समुदायले नै अहिलेसम्म जल जङ्गल जमिनलाई माया गरेर बचाएको छ। अझै अगाडि आउनुपर्छ र अगाडि आउने क्रमको लागि हामी सहकार्य गर्दैछौँ स्थानीय नगरपालिकासँग हामी आफै पनि व्यवसायहरू निकुञ्ज प्रशासनसँग हामी हातेमालो गर्दै कसरी यहाँका इन्डिजिनियस पिपुललाई उहाँहरूको नलेज स्किल कल्चर सबै कुरोलाई ल्याएर हामी एक ठाउँमा ब्लेन्ड गरेर यसलाई टुरिज्म प्रडक्टको रूपमा राख्ने भनेर यो हाम्रो प्रयास निरन्तर जारी छ र जारी पनि रहन्छ। जारी पनि रहोस् भन्दै यहाँले समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। यहाँको जुन च्यानललाई पनि यसरी हाम्रा कुराहरू राख्ने जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो पर्यटन विकास मञ्चका अध्यक्ष मोहनलाल चौधरी र उहाँ थारू समुदायसँग पनि बिलोङ गर्नुहुन्छ र उहाँले भनिहाल्नुभयो पर्यटन विकास मञ्च भनेको संस्कृति र प्रकृतिका संरक्षण गर्ने एउटा मञ्च हो। यो मञ्चकै कारणले गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा यति बेला संस्कृति र प्रकृति दुवैको संरक्षण भएको छ र त्यसको विकास पनि भएको छ भनेर उहाँले भन्नुभयो र थारू समुदायसँग पनि बिलोङ गर्ने भएकोले थारू समुदायकै एउटा वर्चस्व रहेको ठाउँमा थारू समुदाय जुन प्रकारले आउनुपर्ने त्यो आउन नसकेको जुन एउटा दुःखद छ एउटा कुरो छ त्यसमा अब बिस्तारै आउनुपर्छ र त्यसको लागि हामी आफै पनि अगाडि बढ्दैछौँ र बढाउँदैछौँ भनेर पनि उहाँले भन्नुभयो र यी सबै कुराहरू सुनिरहनुभएका ठाकुर बाबा नगरपालिकाका मेयर घन नारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ र उहाँसँग अब हामी कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मेयर साहब एउटा पर्यटन विकास मञ्चका अध्यक्ष र त्यसै गरिकन होटल व्यवसायी यो दुइटै नै हो यहाँ यो नगरपालिकाको ठुलो सम्पत्ति र कोभिड-19 को प्रभाव र लामो लकडाउनको एउटा सकसले गरेर सबै थिलथिल भएको छ। यो बेलामा नगरपालिकाले अब कस्ता योजनाहरू ल्याइरहनु भएको छ यहाँको यो पर्यटन विकास पर्यटन क्षेत्रलाई बचाउन यहाँको संस्कृति यहाँको प्रकृतिलाई बचाउन? धन्यवाद राजुजी। वास्तवमा यो ठाकुर बाबा नगरपालिका आफैमा एउटा पर्यटकीय नगरपालिका हो। यो 5 नम्बर प्रदेशको सबैभन्दा पुछारमा रहेको र खास गरी सुदूरपश्चिम प्रदेशसँग जोडिएको नगरपालिका र हाम्रो धेरै भूभागहरू बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। झन्डै 35 किलोमिटर क्षेत्र हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ र हामी बर्दिया राष्ट्रिय निकुञ्जको पर्यावरणीय जुन छ अवस्थिति छ र त्यसलाई र हाम्रो समय संस्कार र संस्कृतिसँग जोडिएको कुरालाई जोडेर एकीकृत ढङ्गले यसको पर्यटन प्रवर्धन गर्न चाहन्छौँ। पछिल्लो समयमा राज्यको पुनर्संरचना भइसकेपछि स्थानीय तहहरू गठन भए ठाकुर बाबा नगरपालिका त्यही क्रममा गठन भयो र ठाकुर बाबा नगरपालिकाले यो क्षेत्रको विकासका लागि दुईवटा आधारहरूलाई पहिचान गरेको छ। पहिलो आधार भनेको कृषि र पशुपालनको क्षेत्रको प्रवर्धन गर्ने, दोस्रो आधार भनेको पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने नै भन्ने हामीले चाहिँ लक्ष्य राखेका छौँ।
त्यो लक्ष्यका आधारमा ठाकुरबाबा नगरपालिकाले 20 वर्षे गुरु योजना पनि तयार गरेको छ। त्यही गुरु योजनालाई आधार मानेर ठाकुरबाबा नगरपालिकाको जुन ठाकुरद्वारा क्षेत्र छ, यो पर्यटकीय क्षेत्र छ, यसलाई केन्द्र मानेर विभिन्न खालका भौतिक पूर्वाधारका कामहरू पहिला गर्नुपर्छ भनेर हामी लागेका छौँ। जस्तो तपाईँले अहिले भुरीगाउँ हुँदै आउनुभयो, भुरीगाउँदेखि सिधै तपाईँको चाहिँ ठाकुरद्वारा आउँदाखेरि हामीले जम्मा 7-8 किलोमिटरको दूरी तय गर्नुपर्छ। तर अहिले हामी तपाईँको घुमेर आउँदाखेरि झन्डै 22-25 किलोमिटरको दूरीबाट आयौँ। हामी भुरीगाउँ हुँदै त्यो बाटोलाई ठाकुरद्वारा हुँदै यता राजापुर र टिकापुरसम्म जोड्न चाहन्छौँ। हामीले सङ्घीय सरकारसँग त्यो बाटोको माग गऱ्यौँ, पर्यटन मार्गको रूपमा माग गऱ्यौँ। अहिले सङ्घीय सरकारले त्यसलाई त्यो अनुसारको बजेट पनि दिएको छ। प्रदेश सरकारसँग पनि हामी त्यही अनुसार भौतिक पूर्वाधारको क्षेत्रमा विकास गर्ने गरी बजेटहरू मागेका छौँ र त्यो अनुसारको बजेटहरू पनि क्रमागत रूपमा आउन थालेको छ। त्यसकारण हामीले सबभन्दा पहिला त ठाकुरद्वारा क्षेत्रलाई आउन चाहने र यहाँको तपाईँको मनोरम दृश्य, यहाँको संस्कार संस्कृति, यहाँको प्रकृतिमा रमाउन चाहने पर्यटकहरूका लागि सहज आगमनको व्यवस्थापन गर्न चाहन्छौँ। त्यसका लागि विभिन्न बाटाघाटाहरू बनाउने क्रम जारी नै छ। त्यसै गरी यो पर्यटकीय क्षेत्रमा व्यवसाय गर्ने व्यवसायीहरूका विभिन्न खालका स्किलहरू डेभलपमेन्ट गर्ने गरी ठाकुरबाबा नगरपालिका हाम्रो अगाडि बढाइरहेको छ। यही क्रममा अगाडि बढ्ने क्रममा हजुरले भने जस्तै अहिले कोभिड-19 को समस्या हामी कहाँ बल्झेको छ। यो हामी कहाँ मात्रै नभएर विश्वभरि चाहिँ विश्वमै छ। अब यसबाट उम्किने र यसबाट पार लाउने गरी ठाकुरबाबा नगरपालिकाले पनि केही योजनाहरू अगाडि सार्ने प्रयत्न गरिरहेको छ। अहिले हामी यो आर्थिक वर्षको अन्त्यतर्फ छौँ र आगामी वर्षको बजेट बनाउने क्रममा पनि हामी ठाकुरबाबा नगरपालिकाले पर्यटन क्षेत्रको पूर्वाधार विकासका साथसाथै यसको प्रवर्धनका लागि पनि केही काम गर्नुपर्छ भनेर हामीले नयाँ केही नवीन कामहरूको सोच गर्न थालेका छौँ। जस्तो यहाँले यो प्रवर्धनको लागि जुन प्रकारले गम्भीर रूपमा यहाँले कुराहरू गर्नुभयो, त्यो गम्भीरता चाहिँ के देखिएन भने जस्तो अहिले हामी भुरीगाउँबाट महेन्द्र राजमार्गको सडक छोडेर आउँदाखेरि यहाँ कहीँ पनि कुनै ठाउँमा चेक जाँच छैन। एउटा त्यो चेक जाँच नहुनु कतिको सुरक्षित होला यो ठाउँ भोलिको कोभिड-19बाट, किनभने यो एउटा फेरि प्रतिष्ठाको पनि विषय हो। यहाँ धेरै होइन 10 जना मात्रै यदि भेटियो भने यो पर्यटकीय क्षेत्र, त्यसो त नेपाल सरकारले अहिलेसम्म घोषणा गरिसकेका छैन पर्यटक गन्तव्य भनेर। त्यसको बावजुद यहाँ 10 जना भेट्यो भने त्यसले कति लामो समयसम्म झन् थप यसलाई मारमा पार्छ भन्ने कुरो यहाँले नबुझेको हो या बुझेर पनि राखेको तर अहिले कतै कुनै काम विशेषले यसो गएको हो या राख्नु पर्दैन, यहाँ त्यस्तो प्रवेश गर्दैन भन्ने ढुक्क भएको, यसलाई अलिकति प्रश्न पार्दैन। राजुजी, खासमा त्यस्तो होइन। ठाकुरबाबा नगरपालिका नै सायद नेपालको एउटा त्यस्तो नगरपालिका हो जसले चीनको वुहानबाट जब यो कोरोनाको सङ्क्रमण सुरुवात भयो, हामीले त्यही बेलामा कल्पना गरेका थियौँ कि नेपालमा पनि छिट्टै प्रवेश गर्छौँ। तर हामीले सोचेअनुसारले नेपालमा प्रवेश गरेन। यो सिधै चाइनाबाट नेपाल प्रवेश गर्नुभन्दा पनि यो युरोप अमेरिका हुँदै युरोपबाट भारत र भारत हुँदै नेपालतिर प्रवेश गरेको हामीले भेटाएका छौँ होइन। त्यसकारण त्यो बिचको अवधिमा हामीलाई केही अभ्यास गर्ने, केही तयारी गर्ने मौका पनि हामीले प्राप्त गरेको भनेर म ठान्छु। त्यसै क्रममा हामीले तपाईँको माघको मध्यतिरबाटै अवेरनेसका कार्यक्रमहरू हामीले सञ्चालन गरेको सम्भवतः नेपालमा त्यो पहिलोपल्ट हामीले गरेका थियौँ जस्तो मलाई लाग्छ। हामीले नगर स्तरीय, त्यसपछि तपाईँको वडा स्तरीय, त्यसपछि टोल बस्ती स्तरको, त्यसपछि विभिन्न विद्यालयमा गएर विद्यालयका बालबालिकासम्म पनि हामीले त्यो पुर्यायौँ। त्यो नयाँ कुरा थियो। त्यसको अवेरनेसको कार्यक्रम सँगसँगै जोड्दै जाँदा हामीले त्यसपछि बाहिरबाट आउने मान्छेहरूको डेटाहरू कलेक्सन गर्ने, उनीहरूलाई तपाईँको अवेर गर्ने, त्यसपछि बिस्तारै तपाईँको के अरे क्वारेन्टिनहरूको व्यवस्थापन गर्दै जाने, खाद्यान्न सङ्कट परेको ठाउँमा खाद्यान्नहरूको वितरण गर्दै जाने र अन्तिममा अहिले आएर क्वारेन्टिनको साथसाथै हामीले आइसोलेसन केन्द्रहरू समेत चाहिँ स्थापना गरेर हामीले बाहिरबाट आएका नागरिकहरूलाई पहिलोपटक क्वारेन्टिनमा राख्ने, क्वारेन्टिनबाट तपाईँको पोजिटिभ देखिने स्थिति रह्यो भने आइसोलेसन केन्द्रमा लगेर राख्ने र त्यसरी व्यवस्थापन गरेका छौँ, जसका कारणले गर्दा अहिलेसम्म पनि तपाईँको चाहिँ सिधै यो पब्लिकसम्म चाहिँ तपाईँको चाहिँ यो कोभिड-19 पुगेको अवस्था छैन। त्यो हामीले गरेको तपाईँको प्रयत्न, स्थानीय नगरवासीहरूले गरेको योगदानकै कारण त्यो सम्भव भएको भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले पनि हामी यो पर्यटकीय क्षेत्र र खास गरी ठाकुरबाबा नगरपालिकालाई यो कोभिड-19बाट चाहिँ सङ्क्रमणबाट जोगाउन चाहन्छौँ। त्यसको लागि नगरपालिकाले भरमग्दुर प्रयत्न गरेको छ, थुप्रै योजनाहरू बनाएको छ। जस्तो कति अहिलेसम्म क्वारेन्टिनको व्यवस्था कति छ र आइसोलेसनको पनि व्यवस्था गर्नुभएको छ? हजुर, जस्तो कतिजना छन् त्यहाँ र कतिको व्यवस्था भएको छ र कतिजना अहिले छन् उपचार? अब यो त निरन्तर आउने जाने क्रम जारी रहन्छ होइन, जारी रहन्छ। हामीले पहिला नेपालको विभिन्न ठाउँबाट आउने नागरिकहरूलाई क्वारेन्टिनमा राख्यौँ। त्यसमा पनि खास गरी सङ्क्रमित क्षेत्रहरू जुन क्षेत्र पहिचान भएको थियो त्यो क्षेत्रबाट आउने नागरिकलाई पहिलो चरणमा हामी क्वारेन्टिनमा राखेर उहाँलाई घर घरमा पठायौँ। अहिले दोस्रो चरणमा भारतले तपाईँको लकडाउन अलिकति खुकुलो बनाएर यातायातलाई सहज बनाइसकेपछि अब हामी भारतसँग जोडिएको पनि छ, बर्दिया जिल्ला भारतसँग जोडिएको छ। त्यसो भएको हुनाले भारतमा कमाउन जानेहरूको पनि ठुलै सङ्ख्या हामी कहाँ रहेछ। त्यताबाट आउने क्रम जारी भएसँगै अब तपाईँको कोभिडको सङ्क्रमण पनि देखिन थालेको छ। त्यो भएपछि अहिले हामीले झन्डै 11 ठाउँमा तपाईँको चाहिँ यो हरेक वडामै छ
क्वारेन्टिनहरूको व्यवस्थापन गरेका छौँ। आजको दिनमा झन्डै 300 को हाराहारीमा तपाईँको चाहिँ त्यहाँ चाहिँ नागरिकहरू क्वारेन्टिनमा रहनुभएको छ। थुप्रै चाहिँ तपाईँ त्यहाँबाट चाहिँ 14 दिन पुरा गरेर 15 दिनमा घर पनि गइसक्नु भएको छ। र अहिले हामीसँग तपाईँको 4 जना हाम्रो आइसोलेसनमा हुनुहुन्छ र त्यो आइसोलेसनको पनि सङ्ख्या पनि अब बढाउनुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ। त्यसकारण समुदाय स्तरमा यो प्रवेश नगरोस् त्यो त्यसको लागि यहाँहरू एकदमै सचेत हुनुहुन्छ। जस्तो यहाँको जनसङ्ख्या कति र अहिलेसम्म PCR टेस्ट कतिवटा भइसक्यो? अब हाम्रो तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकाको क्षेत्रफल 104 केही वर्ग किलोमिटर छ र यसमा तपाईँको चाहिँ पछिल्लो यसको हाम्रो तथ्याङ्क सङ्कलन गर्दा गएको वर्ष 55,000 जति यसको जनसङ्ख्या छ। 55,000 जनसङ्ख्या मध्येमा पनि ठुलो बाहुल्यता भनेको थारू जातिहरूको छ। त राज्यजीलाई जानकारी छ, थारू जाति अत्यन्त मिलनसार, अत्यन्त मेहनती, भूमिपुत्रको रूपमा हामीले चिन्छौँ। यो हाम्रो सम्पत्ति पनि हो। त्यसकारण उहाँहरूको संस्कार संस्कृतिलाई पनि हामी सँगसँगै जोडेर अगाडि लाने प्रयत्न पनि गरिरहेका छौँ। र अहिले पछिल्लो समयमा सङ्क्रमण बढ्दै जाँदाखेरि अहिले तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकामा यो सङ्क्रमणको दर अलिक कम पनि देखिएको छ र यसलाई हामी चाहिँ गरिरहेका छौँ। र त्यसमा हामी PCR तपाईँको चाहिँ र RDT दुइटै चाहिँ हामी सँगसँगै गरिरहेका छौँ। र तपाईँको चाहिँ सङ्क्रमण देखिएको र सङ्क्रमणको पहिचान भएको क्षेत्र उसँग तपाईँको चाहिँ कन्ट्याक्ट ट्रेसिङमा आएका व्यक्तिहरूलाई हामी चाहिँ तपाईँको PCR गर्ने गरेका छौँ। झन्डै त्यो तपाईँको 100 को हाराहारीमा PCR भएको छ। त्यो पर्याप्त छैन। त्यो पर्याप्त छैन र पछिल्लो पटक अब नेपाल सरकारको मात्रै मुख ताकेर भएन, हामीले पनि केही गर्नुपर्छ भनेर हामी चाहिँ यो PCR र RDT को तपाईँको चाहिँ खरिद गर्ने प्रक्रिया। जस्तो यति बेला यहाँहरूलाई यो आपतकालीन अवस्थामा एउटा सानो नगरपालिका, यो नगरपालिकालाई प्रदेश र सङ्घको चाहिँ सहयोग चाहिँ कस्तो रह्यो? यो वास्तवमा राजुजी वास्तवमा यो के हो भन्दाखेरि यो कोरोना आउला र मैले यस्तो गरौँला भनेर संसारमा कोही पनि तयारी अवस्थामा बसेको थिएन। यो एकदमै तपाईँको नवीन खालको चाहिँ समस्याबाट हामी गुज्रिरहेका छौँ। यसमा जे हामीले गर्नुपर्थ्यो त्यो कुरोलाई पहिलोपट्टि प्राथमिकता दिएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। सङ्घीय सरकारको र प्रदेश सरकारको मुख ताकेर मात्रै बस्ने होइन यो बेला भन्ने हामीलाई लाग्यो। त्यसकारण हामीले तपाईँको चाहिँ हाम्रो विपद व्यवस्थापन कोषमा झन्डै 22 लाख रुपियाँ रकम थियो, हामी त्यसबाटै काम गर्न थालनी गर्न सुरुवात गऱ्यौँ। र पछिल्लो पटक हामीले नागरिक स्तरमा पनि विभिन्न सङ्घ संस्था र खास गरी तपाईँको चाहिँ अब यो सहयोग गर्न चाहने नागरिकहरूलाई हामीले आह्वान गऱ्यौँ, जसका कारणले गर्दा झन्डै 30 लाख रुपियाँ बराबरको हामीले तपाईँको नागरिक स्तरबाट पनि नगद र जिन्सी चाहिँ जम्मा गऱ्यौँ। विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई अन्तर्राष्ट्रिय संस्थाहरूलाई आह्वान गऱ्यौँ। त्यसबाट पनि तपाईँको झन्डै 30-35 लाख रुपियाँ चाहिँ हामीले चाहिँ जम्मा गऱ्यौँ। र पछिल्लो पटक ठाकुरबाबा नगरपालिका आफैले आफ्ना विभिन्न कोषहरूमा रहेको रकमबाट झन्डै 72 लाख रुपियाँ हामीले यो विपद व्यवस्थापन कोषमा चाहिँ जम्मा गऱ्यौँ र त्यसबाट हामी विभिन्न राहतका कार्यक्रमहरू सञ्चालन गर्दै गयौँ। र ठाकुरबाबा नगरपालिकाले 3 चरणसम्म खाद्यान्न र नगदको रूपमा चाहिँ राहतहरू वितरण गऱ्यौँ। नगरपालिकामा झन्डै 4200 तपाईँको घर परिवारलाई हामीले चाहिँ राहतहरू वितरण गऱ्यौँ। र अहिले पछिल्लो समयमा यो सङ्ख्या निरन्तर बढ्दै जान थालेपछि अब हामीले यसलाई अलिक फरक ढङ्गले लैजानुपर्छ भनेर नगरपालिकाले नगर कार्यपालिकाले राहतका लागि काम भन्ने परियोजना सञ्चालन गर्यो। त्यो परियोजना अन्तर्गतबाट ठाकुरबाबा नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाट प्राप्त गरेको 54 लाख रुपियाँलाई हामीले पहिलोपटक परिचालन गऱ्यौँ। त्यसको लगत्तै ठाकुरबाबा नगरपालिका विभिन्न तत्काल सञ्चालन हुन नसक्ने आयोजनाहरूबाट रकमान्तर गरेर 1 करोड 10 लाख रुपियाँ बराबरको त्यो राहत कोषमा रकम जम्मा गरेर त्यसबाट अहिले विभिन्न बस्तीहरूमा परियोजनाहरू सञ्चालन गरेका छौँ। र त्यसले हामी प्रत्येक व्यक्तिलाई 1 दिन काम गरे बापत 570 रुपियाँको दरले ज्याला दिन्छौँ। अनि त्यो ज्याला राहतको लागि काम र यसले अत्यन्त तपाईँको राम्रो सन्देश पनि गएको छ। जसलाई त्यो राहत चाहिएको थियो काममा जुटेको छ। हजारौँ मान्छेहरू अहिले त्यसमा जुटेका छन्। सामाजिक दूरीहरू कायम गर्दै हामी त्यो कामहरू गराएका छौँ र त्यसले राम्रो सन्देश पनि दिएको। जस्तो मेयर साहब यहाँले भनेको जस्तो यहाँले राहतको लागि काम राहत दिएर त्यत्तिकै अल्छी बनाइराख्नुभन्दा पनि एउटा श्रम पनि उहाँको आयो र काम पनि पायो, दिनभरि त्यत्तिकै बस्नु परेन र राहत पनि उहाँले पाउनु। यो एकदमै असाध्यै सराहनीय काम हो। मैले 1-2 ठाउँमा अन्य ठाउँहरूमा पनि सुने। तर एउटा कुरो नि जस्तो यहाँले जब भन्नुहुन्छ जब यो नगरपालिकालाई अप्ठ्यारो पर्छ तब यहाँका पर्यटन व्यवसायी यहाँका नागरिक समाजहरूले यहाँलाई सहयोग गरेको छ। अहिले मुक्त कण्ठले आफैले प्रशंसा गर्नुभयो नागरिक समाजदेखि लिएर। तर यहाँको पनि त दायित्व छ नि, यहाँको नगरपालिकाभित्र रहेका 50वटा पर्यटन उद्योग भनौँ न, ती उद्योगहरू यति बेला आपद विपदमा छ र राज्यले जसरी सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गर्न नसकेको अवस्थामा तपाईँ नगरको अभिभावक भएको नाताले अब तपाईँले दिन सक्ने सुविधाहरू के जस्तो करहरूमा कतिको अब के कर नलिने या भने अब कसैले भाडा ल्याएको छन् त्यो भाडाहरूमा कति प्रतिशतसम्म यहाँले अब मिना गराइदिने यी सब कुराहरू छ नि, यसमा यहाँको पहल चाहिँ कस्तो हुन्छ अलिकति प्रश्न पारिदिनुहोस् न। राजुजी वास्तवमा मैले अहिले तपाईँको यो लोकप्रिय कार्यक्रममा भन्नै पर्छ
कि 5 नम्बर प्रदेशले हाम्रो नगरपालिकालाई मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी योजनाहरू अगाडि सारेको थियो। जस्तो भ्रमण वर्षको पहिलो कार्यक्रम 5 नम्बर प्रदेशले ठाकुरद्वारा क्षेत्रबाट सुरुवात गर्यो। मुख्यमन्त्रीज्यू र हाम्रो चाहिँ पर्यटन मन्त्रीज्यूको पनि मुख्य यो गन्तव्य रूपमा विकास गर्नुपर्छ भन्ने उहाँहरूको चाहना थियो। हाम्रो नगरपालिकाको अनुरोध उहाँले स्वीकार गर्नुभयो। ठाकुरद्वारा मात्र नभएर सिङ्गो बर्दिया जिल्लालाई नै घुम्न जाउँ बर्दिया भन्ने कार्यक्रमका मातहतबाट पनि प्रदेशले तपाईँको चिनाउन खोजिरहेको थियो र हामीले पनि त्यसरी नै विभिन्न खालका कार्यक्रमहरू मार्फतबाट यो क्षेत्रको प्रवर्धन गर्ने प्रयत्नहरू गरेका थियौँ। हामीले ठाकुरद्वारा क्षेत्रको मात्रै नभएर सिङ्गो बर्दियाकै पर्यटनको प्रवर्धन गर्नुपर्छ भनेर पनि हाम्रो नगरपालिका हामी लागेका थियौँ र अन्य नगरपालिकालाई हामी त्योसँग कोअर्डिनेसन कामहरू गरेका थियौँ। र वास्तवमा यो काममा हाम्रो ठुलो तपाईँको चाहिँ नागरिकहरू ठुलो रोजगार सृजना तपाईँको पर्यटन क्षेत्रले गरेको छ। धेरै लगानी पनि भएको छ, अरबौँ अरब रुपियाँको लगानी छ। धेरै मान्छेहरू त्यसमा तपाईँ संलग्न हुनुहुन्छ। त्यति मात्रै होइन, हामीले पछिल्लो पटक तपाईँको देशको समृद्धिको कुरा गऱ्यौँ होइन। तपाईँको देशलाई अगाडि बढाउने, आर्थिक रूपले समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने परिकल्पना गऱ्यौँ। त्यो परिकल्पना गर्दाखेरि हरेक घर परिवारको चुलो चौका जल्नु पर्थ्यो, हरेक घर परिवारले चाहिँ मिठो मसिलो खाना पाउनु पर्थ्यो, जाडोमा चाहिँ तपाईँको चाहिँ राम्रा कपडा लगाउनु, न्यानो कपडा लगाउन पाउनु पर्थ्यो, तपाईँको सुरक्षित घरमा बस्न पाउनु पर्थ्यो नि त। त्यसका लागि तपाईँको पर्यटन उद्योग र हामीले कृषि व्यवसायलाई एक आपसमा जोडेर लानुपर्छ भनेर पनि प्रयत्न गरिरहेका छौँ। किन भन्दाखेरि ठाकुरद्वारा क्षेत्रमा पर्यटक घुम्न आउँछ भने, जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, थारू आलु भन्ने हाम्रो प्रचलनमा छ। त्यो थारू आलुको ब्रान्ड बनाएर त्यसलाई हामीले चाहिँ तपाईँको थारू आलुको तरकारी किन नखुवाउने? ओहो, त्यहाँ चाहिँ थारू आलुको तरकारी खाइयो। यहाँ पाइने अन्य तपाईँको चाहिँ अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक तपाईँको चाहिँ फलफुलहरू, अर्ग्यानिक तपाईँको खाद्यान्नहरू किन नखुवाउने? त्यो क्षेत्रमा ठाकुरबाबा नगरपालिका लगानी गर्नुपर्छ र हामी प्रयत्न गरिरहेका थियौँ, गरिरहेका पनि छौँ। र पछिल्लो पटक जब यो कोभिडको तपाईँको समस्या आइसकेपछि अहिले हाम्रो पर्यटन क्षेत्र अत्यन्त अस्तव्यस्त भएको छ। पर्यटन क्षेत्रमा ठुलो धक्का पुगेको छ। यसमा लगानी गरेका लगानीकर्ता साथीहरूले अत्यन्त एउटा चाहिँ तपाईँको यो जोखिममा परेको अवस्था रहेको छ र उहाँहरूसँग हाम्रो निरन्तर नगरपालिकाको सम्पर्क छ, समन्वय छ। र यो क्रममा हामीले तपाईँको चाहिँ उहाँहरूको यो सञ्चालनका लागि हामी नगरपालिकाले अब यसो अलिकति कम हुँदै गएपछि सञ्चालन त गर्नु पर्यो। सञ्चालन गर्नका लागि नगरपालिकाले केही गर्न सकिन्छ कि भनेर केही पूर्वाधारका विकासका साथसाथै यसको प्रबन्धनका लागि पनि काम गर्ने गरी यो वर्ष योजना हामीले बनाएका छौँ। जस्तो उहाँलाई होटल सञ्चालन गर्नलाई तत्काललाई केही रकम चाहिएला, त्यो सस्तो ब्याज दरमा नगरपालिकाको कुनै माध्यमबाट जोड्न सकिन्छ कि? सकिन्छ कि? केही सकिन्छ होला। कर मिनास गर्न सकिन्छ कि? करमा त नगरपालिका लिने कर त आफैमा न्यून छ होइन। किन भन्दा हामी एकजना होटल व्यवसायीसँगबाट तपाईँको 2-4 हजार रुपियाँ मात्रै कर लिन्छौँ। त्यो आफैमा त्यति ठुलो रकम छैन। त्यसलाई पनि तपाईँको चाहिँ केही मात्रामा छुट गर्न सकिने कुरा पनि हामी जोड्न सक्छौँ। तर पनि त्योभन्दा बढी तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ कुनै तपाईँको चाहिँ सहयोगको कार्यक्रम हामीले जोड्न सक्यौँ भने त्यसले फाइदा पुर्याउँछ। त्यसको लागि जस्तो उदाहरणको लागि नगरपालिकाले आफैले सञ्चालन गर्ने कतिपय कार्यक्रमहरूलाई हामी विभिन्न होटलहरूलाई तपाईँको चाहिँ त्यसमा चाहिँ सरी गराएर कार्यक्रम गर्न सक्छौँ। त्यसले उहाँलाई केही राहत दिन सक्छ। ठाकुरबाबा नगरपालिकाको साथसाथै देशका विभिन्न ठाउँका नगरपालिकाहरूमा यो क्षेत्रको प्रवर्धनको लागि काम गर्न सक्छ। हाम्रो अन्य नगरपालिकाहरूसँग समन्वय हुन्छ, त्यहाँबाट पनि तपाईँको आन्तरिक पर्यटकहरू ल्याउनको लागि सहयोग पुर्याउन सक्छ। यसको अरू प्रचार प्रसारलाई काम गर्न सक्छ। ती सबै क्षेत्रमा ढोकाहरू खुल्ला छन्। अहिले हामी त्यसैमा छलफल गरेर अगाडि बढिरहेका छौँ। हामी पर्यटन व्यवसायीहरूलाई यसबाट हतोत्साहित नहुनको लागि केही चाहिँ गर्छौँ। उत्साह बढाउने काम गर्नुहुन्छ भन्ने यहाँले विश्वास दिँदै हुनुहुन्छ। एकदम हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद राजुजी। तपाईँले पनि यो तपाईँको लोकप्रिय टेलिभिजन र लोकप्रिय कार्यक्रम मार्फत ठाकुरबाबा नगरपालिकाले पर्यटनका क्षेत्रमा गर्न खोजेका केही महत्त्वपूर्ण कामहरू र अहिले कोभिडका कारणबाट हामी थला परेको हाम्रो जुन अवस्था छ यसमा पनि निराशा होइन कि हामीले तपाईँको सम्भावनाहरू बाँड्नुपर्छ। हामी जहिले पनि निराशाको खेती बढी गर्छौँ, त्यस कारण सम्भावनाहरू बाँड्नु पर्छ भन्ने मलाई लाग्छ। यसका लागि जुन मौका दिनुभयो यसलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ठाकुरबाबा नगरपालिकाका मेयर घन नारायण श्रेष्ठ। बडो प्रष्टसँग स्पष्ट कुरो राखेर जानुभएको छ। राहतको लागि श्रम र त्यसै गरिकन निरुत्साहित होइन, हतोत्साहित होइन, उत्साहका साथ अगाडि बढ्नुपर्छ र समस्यालाई सम्भावनाको रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले प्रश्न राख्नु भएको छ र उहाँले धेरै कुराहरू लिएर आउनु भएको छ र उहाँले एउटा जाँदा अर्को प्रतिबद्धता के गर्नुभएको छ भने कम्तीमा यो ठाउँमा नेपाल सरकारले पर्यटन गन्तव्य घोषणा नगरे पनि
यो कोभिड-19 को यति बेला जुन एउटा त्रास र सन्तास र एउटा कहर छ, यसलाई चाहिँ उहाँले अब आउने दिनमा यसलाई आफ्नो हिसाबले, नगरपालिकाको हिसाबले एउटा पर्यटकीय गन्तव्यको रूपमा पुरै देशमा चिनाउने प्रयासमा उहाँहरूले पहल गर्ने, कार्यक्रमहरू ल्याउने र लैजाने भन्ने उहाँले गर्नुभएको छ। यसमा सफलता मिलोस् नगरपालिकालाई र त्यसै गर्न यहाँका पर्यटन व्यवसायहरूको जुन एउटा व्यवसाय छ धरापमा पर्दैछ त्यो राम्रो होस्, त्यसको समृद्धि होस्, त्यसको विकास होस् भन्ने हाम्रो पनि चाहना हो। हस्त दर्शकबिन, आजलाई प्रदेश बहसको समय यही सकिएको छ। क्यामेरा पर्सन गोपाल पङ्गिनीका साथमा बर्दिया संवाददाता ज्योति पन्तीलाई समेत धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।